मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाओ। जमिनमा सिप्रश्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याओ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याओ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। धेरै भइसक्यो हजुर यहाँ रहेर काम गरिरहेको। अहिले मालपोत कार्यालयको अवस्था के हो, कस्ता सेवाहरू अहिले दिइरहनु भएको छ तपाईँहरूले सेवाग्राहीलाई भनिदिनुहोस् न। यसो अब विशेष गरी यो भूमि सुधार तथा मालपोत कार्यालय परासीमा अब एउटै मात्र कार्यालय रहेको छ होइन। यो विशेष गरी तपाईँको अब यो रजिस्ट्रेसन पास हुने होइन, यो रजिस्ट्रेसनबाट लिखतहरू हुन्छ अनि त्यसपछि मुद्दाबाट सरसँग सोधिसक्नुभयो होला। अब यहाँ विशेष गरी अब राजीनामाहरूका चाहिँ जग्गा पास हुने राजीनामा अनि रोक्का धितो रोक्काहरू अनि त्यसै गरी अरू अदालतका रोक्काहरू आउँछ, तिनीहरूको चाहिँ कामहरू अगाडि बढाउने ती कामहरू विशेष गरी। तपाईँको छिमेकी जिल्ला रूपन्देहीमा 3वटा मालपोत कार्यालयहरू रहेका छन्। यो जिल्लामा एउटा मात्रै, हुन त टुक्रिएको जिल्ला पनि हो। हजुर हजुर। एउटा मालपोत कार्यालय नै सफिसियन्ट हो अथवा कुनै ठाउँमा अर्को मालपोत कार्यालय पनि स्थापना गरिदिनु पर्ने? अहिले तत्कालको अवस्था हेर्दाखेरि त्यस्तो भिडभाडको अवस्था छैन। सेवाग्राहीहरू लगभग दिनभरिमा सबै कागज मिलेर आछ भने तपाईँको 1-2 घन्टामै सेवा प्रवाह गरेर फर्किने अवस्था छ होइन। अब केही कागजहरू पुगेको छैन भने पनि पुर्याएर दिनभरिमै काम हुने अवस्था चाहिँ तत्कालको लागि अवस्था छ। तर दूरीको हिसाबले हेर्नुहुन्छ भने जस्तै अब त्यो सुस्ताका व्यक्तिहरू आउनलाई अलिक असहजै हुन्छ, किनभने त्यहाँबाट आउने केही कागज पुगेन भने फेरि चाहिँ हजुरको कागज अब त्यो पुर्याउनलाई फेरि त्यहीँ जानुपर्ने गर्दाखेरि त्यो एकै दिनमा चाहिँ त्यो चाहिँ भ्याउन सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि त्यो दूरीको हिसाबले गर्दाखेरि अलिकति अब अलिक अप्ठ्यारै हुन्छ। पालिकाहरूले तपाईँहरूलाई कतिको सहयोग गर्नुभएको छ? कसले? पालिकाहरूले। पालिकाहरूले गरिराख्नु भएको छ। केहीले समन्वय सहकार्य त पक्कै पनि हुन्छ होला। उहाँहरूले फेरि सिफारिस पनि दिनुभएको हुन्छ। ती सिफारिसहरू सबै सत्यमै आधारित हुन्छन् भन्ने पनि छैन। त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ? यस्तो हो, अब हामीले त अब यो कुनै पनि निकायले पठाएको चिजहरूमा चाहिँ अब त्यसमा चाहिँ अन्यथा छ भन्न चाहिँ मिल्दैन होइन। अब उसले पठाएछ भने त्यो अफिसियल रूपमै अब सरकारी निकायले नै पठाएको चिजमा त विश्वास नगर्ने कुरै हुँदैन होइन। अब कता कतम चिज चाहिँ अब त्यस्तो चाहिँ सँगै परेको खण्डमा चाहिँ हामी फिल्ड निरीक्षणै गर्छौँ। खबरले कुन कुराहरू हुनुपर्छ अर्जुन सर? तपाईँ त सूचना अधिकारी पनि हुनुहुन्छ यस कार्यालयमा र अझ राम्रो तरिकाले सेवा प्रवाह गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ? होइन, सेवा प्रवाह त अब मेरो दृष्टिले चाहिँ अहिलेसम्म सेवा प्रवाह त राम्रै भयो जस्तो चाहिँ लागिरह होइन। किन गुनासो पनि कम, गुनासै नआउने भन्ने त छैन। गुनासो आउँछ, विभिन्न कारणहरू छ, विभिन्न हुन्छ मान्छेका होइन आउँछ। तर सेवा प्रवाहमा चाहिँ अब केही चाहिँ अब कमी कमजोरी भइरहेको छ। अब विशेष गरी अब हाम्रो चाहिँ के हो भन्दाखेरि अब सङ्घीय कार्यालय छ होइन। अनि सङ्घले चाहिँ अब विशेष गरी अब बजेट चाहिँ कम पठाइदिने अनि हामीसँग उठेका जति पनि राजस्वहरू हुन्छ प्रदेश र स्थानीयमा चाहिँ डिभाइड भएर जाने। त्यही भएर चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, स्थानीयसँग चाहिँ समन्वय गर्नुपर्ने, उनीहरूसँग चाहिँ केही मर्मत सम्भारका कुराहरू अनि विभिन्न संरचनाका कुराहरूमा चाहिँ उनीहरूलाई समन्वय गर्नुपर्ने, उनीहरूलाई गुहार्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि केही कुराहरू सेवाग्राहीलाई चाहिँ सहजता प्रदान गर्न। नापी मालपोत त नजिकै हुनुपर्छ, तपाईँको त धेरै टाढा छ नि सर। सेवाग्राहीलाई धेरै शास्ति भयो, दुःख भयो भन्ने गुनासो पनि सुनेका छौँ। होइन, त्यो हामीले नै आफैले महसुस गरेको पनि विषय भयो। नापी चाहिँ पहिला म आउँदाखेरि लगभग यहीँ बाटो पारी नजिकै थियो, त्यो लोकतान्त्रिक चोकनिर रहेछ
त्यसको केही महिनापछि चाहिँ उता नापी अधिकृतले चाहिँ उता लानुभयो भन्ने चाहिँ सुनियो, परै पुर्याउनु भयो। अब त्यो चाहिँ दुःखको विषय हो। सकेसम्म नजिकैको हुनुपर्ने सहजताको हिसाबले, समन्वयको हिसाबले अब त्यो चाहिँ खै अब के मिलेन। अब नापी त अब हामीसँग समन्वयमै बसेर नजिकै बसेर गर्नुपर्ने, अब त्यो विषय त अब नापीको भइहाल्यो, कहाँ किन उता ल भन्ने कुरा। बिजुलीहरूको बिगबिगी नहोस् भन्नको लागि के गर्नु भएको छ तपाईँहरूले? होइन, हामीले यसो बिचौलिया भन्दा पनि को बिचौलिया हो भन्ने कुरा त हामी त प्रष्ट त भइँदैन। बिचौलिया भन्ने कुरा अब विशेष गरी अब व्यक्तिको नजरमा के छ भने लेखापढी चाहिँ बढी बिचौलिया भयो भन्ने कुरा चाहिँ अब त्यो सुनिएको कुराहरू है। अब त्यो पनि भन्न मिल्दैन फेरि होइन, किन भन्दाखेरि नेपाल सरकारले नै उहाँहरूलाई फेरि त्यो उसको पाम्सको उनै दिएको छ, प्रमाण के अरे सञ्चालनकै लागि दिएको कारणले पनि उहाँहरू थ्रु नै आउने हो। तर त्यो विषय चाहिँ अब बिचौलियाकै विषय त हामीले त्यो स्थानीय पालिकाहरूले जग्गा वर्गीकरण गरिसक्नु पर्ने हो, सबैले गर्नु भएको छैन भन्ने कुरा पनि सुनेका छौँ। तपाईँहरूले बेला बखतमा गएर भन्नुहुन्न गरिसक्नु पर्छ यो? हामीले चाहिँ बारम्बार भनिरहेको छौँ सर, फोन मार्फत पनि भनिरहेको छौँ होइन। विशेष गरी 7वटा पालिकाहरू छन् हामी कहाँ स्थानीय तह, 7वटा मध्ये 4वटाले चाहिँ गरिसक्नुभएको छ। सुस्ताले, प्रतापपुरले, पालीनन्दन र अर्को चाहिँ उसले के अरे बरघाटले गरिसकेको छ। बाँकी चाहिँ सुनवल, रामग्राम र सरावलको बाँकी छ। सुनवलकोले पनि अब हामीले चाहिँ ठेक्का दिइसके हम चाहिँ आउँदैछ, हुन्छ, अब सब निर्णय गरेर चाहिँ पठाउनुहुन्छ काम अगाडि बढाउनलाई। फुल्ली चाहिँ वर्गीकरण चाहिँ गरिसक्नु भयो होइन। र रामग्रामको पनि त्यही पहिला निर्णय गर्नु हो, त्यसैको आधारमा चाहिँ भइरह पूर्ण रूपमा चाहिँ निर्णय भयो। काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती के हुन्? सर्भर डाउनले गर्दा नेट नआउँदा पनि सेवाग्राहीले धेरै दुःख पाएका छन् नि सर कहिलेकाहीँ? त्यो स्वाभाविकै हो सर। फेरि के हो भन्दाखेरि अहिले हामीसँग यो अनलाइन प्रणाली जो यो LRMS चाहिँ सिस्टम सुरु भएदेखि सबै कामहरू अनलाइनमै हुने गरेको छ। तपाईँको स्यस्ता निकाल्न, रोक्का फुक्का समेत चाहिँ सबै काम कम्प्युटरमै गर्नुपर्ने भएको कारणले फेरि यो सर्भर भनेको हामीसँग विभागसँग चाहिँ मन्त्रालयसँग भएको कारणले कहिलेकाहीँ सर्भर डाउन हुँदा पनि चाहिँ सारा नेपालभरिकै समस्या हुन आउँछ होइन। कहिलेकाहीँ फेरि नेटवर्कले गर्दाखेरि यो पनि हामीसँग विभागले नै त्यो नेटवर्क गरेर गरेको कारणले अनि त्यसमा चाहिँ अब त्यो समस्या आउँदाखेरि त्यो समस्याको रूपमा छ। तर चाहिँ अन्तमा यो भनिदिनुहोस् अर्जुन सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा के रहेका छन्? जग्गा किन्दा त विशेष गरी अब जग्गा फिल्डमै जानुपर्छ। जग्गा धनीको वास्तविकता के हो त्यो फिल्डमा, नक्सामा, फिल्डबुकमा र यो मालपोतमा स्यस्ता र त्यस अगाडिका दर्ता हुँदाका त्यसको जग्गाका प्रकृतिहरू कस्ता प्रकृतिको हुन् विशेष चाहिँ ध्यान दिनुपर्ने कुराहरू तिनीहरू र चाहिँ नक्सा चाहिँ अनिवार्य हेरेर फिल्डमा गएर के कस्तो हो साथसाथीहरूसँग बुझेर अनि मात्र चाहिँ कारोबार गर्दाखेरि त्यसमा चाहिँ व्यक्तिलाई चाहिँ पछि दुःख हुने सम्भावना कमै हुन्छ। समय र जानकारी दिनुभयो, धन्यवाद। धन्यवाद सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यस भूमि सुधार तथा मालपोत कार्यालय प्रमुख हुनुहुन्छ। अहिले व्यस्तता केमा छ, के गर्दैछ कार्यालय, परिवार, के कस्ता सेवाहरू सेवाग्राहीलाई भनेर तपाईँहरूले दिइरहनु भएको छ, छोटकरीमा भनिदिनुहोस् न। अब हामी चाहिँ दैनिक रूपमा हामीले प्रदान गर्ने सेवाहरू होइन, अब विभिन्न हाम्रा चाहिँ यो कार्यक्षेत्रभित्रका रहेका सेवाग्राहीबाट आएका सेवाहरूलाई हामीले दैनिक रूपमा यो प्रदान गरिरहेका छौँ। अब मुख्य गरेर हामीले यो जग्गा लिखित पारित रजिस्ट्रेसन पास भयो होइन, नामसारी भए, अनि अब मोहीको यो लगत कट्टा सम्बन्धी अनि मोहीका बाँडफाँड सम्बन्धी यस्ता निवेदनहरू हामी यहाँ चाहिँ आएका निवेदनहरूलाई फरछोट गर्दै सेवा प्रदान गरिरहेका छौँ यहाँ दैनिक रूपमा। अहिले स्थानीय पालिकालाई जग्गा वर्गीकरणको जिम्मा दिएको छ, सबै पालिकाले त्यो गरेको अवस्था हो कि होइन यो जिल्लामा? छैन। हाम्रो यो अहिले यो परासीमा चाहिँ कस्तो छ भने यो सरावलले बाहेक सरावलले चाहिँ गर्दैछ भर्खरले होइन, त्यो बाहेक अरू 7वटा चाहिँ पालिकाहरूले मोटामोटी रूपमा गरिसकेका छन् र सुनवलले चाहिँ दैनिक अब जति आवश्यकता छ त्यसअनुसार चाहिँ गर्दै पठाएको छ, सबै चाहिँ गरिसकेको छैन होइन। र अन्य पालिकाहरूले चाहिँ गरिसकेका छन्, यहाँ आएको छ वर्गीकरणको उहरू। सरावलको चाहिँ अहिले हुँदैछ, उसले टाइम लिएर चाहिँ अहिले यो गर्दैछ र
पालीनन्दन गाउँपालिकाले पनि उसले उसको नमिलेको हुनाले यहाँ यो पठाएको थियो, तर त्यो विवरण नमिलेको कारणले गर्दा उनीहरूले पनि फेरि त्यसलाई रिभाइज यो गर्दैछन् अहिले वर्गीकरणको कुराहरू चाहिँ। परासी जिल्लाको छिमेकी जिल्ला रूपन्देहीमा 3वटा मालपोत कार्यालयहरू रहेका छन्। हाम्रो यस जिल्लामा एउटा मात्रै, एउटा नै ठिक हो अथवा 2टा हुनुपर्ने हो, के मान्नु भएको छ तपाईँहरूले? अब यसमा हामीले अहिलेसम्म त हामीले यहाँ सेवा यो चाहिँ प्रदान गरिरहेका छौँ होइन। खासै हामीहरूलाई त्यस्तो यो कठिनाइ यो त भएको छैन। हामीहरूलाई प्रदान गर्नको लागि चाहिँ, सेवा प्रदान गर्नको लागि चाहिँ अब सेवाग्राहीहरूलाई को हकमा चाहिँ त्यो त उहाँहरूलाई नै थाहा हुन्छ। अब धेरै टाढाबाट आउने सेवाग्राहीहरूलाई चाहिँ कठिनाइ होला, तर हामीले जुन प्रदान गर्ने सेवा यहाँ आइसकेको मान्छेहरूलाई हामीले चाहिँ अहिलेसम्म हाम्रो जनशक्ति जुन भनौँ न त्यसले चाहिँ भइरहेको छ अहिलेसम्म। अब हुन त अहिले किनभने आर्थिक मन्दीको कारणले गर्दाखेरि यो जग्गाको कारोबार धेरै कम छ, अहिले यो खस्केको छ। पहिलेको तुलनामा लगभग चाहिँ 50% नै कम जस्तो छ अहिले जग्गाको कारोबार। मालपोत नापी यातायात जस्ता निकायहरूमा बढी विकृति विसङ्गतिहरू छन् भनेर जनताले गुनासो गर्नुहुन्छ। किन यस्ता कुराहरू आउँछन्? बिचुलियाहरूको बिगबिगी हटाउनको लागि के गर्नु भएको छ? भूमाफियाको चलखेल केही रहन्छ हाम्रो जिल्लामा? अब यहाँ अहिलेसम्म चाहिँ अब त्यस्तो खालको छैन होइन। म पनि यो चाहिँ भर्खरै आएकोले अहिलेसम्म मैले चाहिँ यो भेटाएको छैन यहाँ। अब त्यस्ता खालको भूमाफियाहरूको चाहिँ हामीसँग त्यस्तो कुनै अहिलेसम्म उनीहरूले कुनै त्यस्तो कुराहरू नयाँ कुराहरू त केही ल्याएको छैन हामीसँग होइन। अब बिचौलियाको हकमा चाहिँ अब हामीलाई अहिले यहाँ आउने अब त्यस्तो कोही मान्छे भेट्यो भने हामी प्रत्यक्ष रूपमा उहाँहरूलाई सम्झाएर बुझाएर पठाउँछौँ। कतिलाई चाहिँ अब यो कारवाही पनि गरिन्छ र हामीले नियन्त्रणको लागि पनि ठाउँ ठाउँमा चाहिँ अब तल हाम्रो मोठमा पनि हामीले गरेका छौँ। यहाँ चाहिँ यो गेट पालिराखेका छौँ होइन। र अनावश्यक र सम्बन्धित यो सरकार नभएको व्यक्तिहरूलाई हामी भित्र प्रवेश गर्न पनि दिँदैनौँ हाम्रो चाहिँ। अहिले भूसेवा केन्द्र मार्फत धेरै कामहरू हुन्छन् भन्ने कुरा सुन्यौँ। भूसेवा केन्द्रले तपाईँहरूलाई के कति सहयोग गर्नु भएको छ र उहाँहरूले को शुल्क निर्धारणका कुराहरू पनि एकरूपता छैन भन्ने कुरा पनि सुनेका छौँ। तपाईँ त प्रमुख हुनुहुन्छ, बेला बखतमा दिने निर्देशनहरू सरसल्लाह उहाँहरूलाई तपाईँको के? यो भूसेवा केन्द्रहरूलाई हामीले मैले आउने बित्तिकै पनि यहाँ यो पहिलो बैठकमा उहाँहरूलाई बोलाएको थिएँ र उहाँहरूलाई मैले चाहिँ यो निर्देशन पनि गरिसकेको छु। मैले भनिसकेको छु तपाईँहरूले चाहिँ अब तपाईँहरूको सेवा चार्ज अब जति लिनुहुन्छ त्यो चाहिँ एउटा एकरूपता र एउटा उपयुक्त किसिमले हुनुपर्छ भनेर चाहिँ उहाँहरूलाई मैले चाहिँ यो सुझाव चाहिँ राखेको र उहाँहरूलाई त्यो बारम्बार भनिरहेको पनि छु। हामीले चाहिँ यो गर्छौँ भनेका छन्, तर अहिलेसम्म त गरेका छैन उनीहरूले होइन। मैले भने सूचना पार्टी नै तपाईँहरूले आफ्नो यो कारोबार गर्दाखेरि तपाईँले लिने सेवा शुल्क कति लिनुहुन्छ त्यसको चाहिँ विवरण राख्नुहोस्, अगाडि आफ्नो अफिसको अगाडि टाङ्नुपर्छ र तपाईँहरूले एउटा चाहिँ निर्णय गर्नुहोस् तपाईँहरूको भूसेवा केन्द्रहरूले भनेर मैले चाहिँ उनीहरूलाई बारम्बार भनिरहेको छु। अस्ति पनि मैले भनेको थिएँ एउटा मिटिङमा र उनीहरू अब हामी यो चाहिँ गर्छौँ भनेर भन्दैछन्, तर अहिलेसम्म त गरेका छैनन्, गर्दै होलान्। अब सेवा गरेका गुनासाहरू के कस्ता रहेका छन् तपाईँलाई? अब सेवाग्राहीको यो गुनासाहरू चाहिँ अहिलेसम्म आएसम्म त मैले यो चाहिँ फर्सट गर्न यो लाएको छु होइन। त्यस्तो खाले कुनै त्यस्तो समस्या परेको त आउनु भएको छैन। आएकोहरूलाई हामीले सहज रूपले उहाँहरूको गर्न सक्ने नियमसङ्गत काम छ भने हामीले त्यसलाई चाहिँ फर्सट गरेर पठाइरहेको छौँ। कहिलेकाहीँ उहाँहरूको काममा धेरै ढिलासुस्ती हुन्छ भन्ने गुनासो पनि छ सर, किन हुन्छन् त्यस्ता कुराहरू? ढिलासुस्ती चाहिँ यस्तो हो, कामको ढिलासुस्ती भन्नाले अब कति कागजातहरू के छ भने पुरानो यो चाहिँ रेकर्डहरू चाहिँ हामीले यो चाहिँ खोजतलास गर्नुपर्ने हुन्छ। यो कतिको त्यो विवरणहरू नमिलेको हुनसक्छ, जुन यो तामिलीबाट ती चाहिँ कागजातहरू चाहिँ यो पुरानो कागजातहरू खोज्नुपर्ने हुन्छ। अब त्यो चाहिँ भन्ने बित्तिकै त पाइँदैन, किनभने अब यो चाहिँ 28-29 सालका यो कागज पनि हामीले यो चाहिँ खोज्नुपर्ने हुन्छ। यहाँ यो रेकर्डहरू पुरानो रेकर्डहरू अब तिनीहरू चाहिँ जीर्ण भइसकेका छन् र त्यसलाई अब यो राखेको ठाउँमा पनि त्यसलाई चाहिँ यो खोज्नलाई निकै टाइम लाग्छ। त्यही कारणले पनि यो कतिको कामहरू अब एक दिन लाग्छ, त्यो ढिलो चाहिँ त्यसरी पनि हुनसक्छ। त्यो पुरानो स्थानीय पालिकाले जुन सिफारिस दिएको हुन्छ नि सर, ती सिफारिसहरू सबै सत्यमा आधारित हुँदैनन् भन्ने गुनासो पनि सुनेका छौँ। हाम्रो जिल्लामा के छ त्यस्तो अवस्थामा, केही शङ्का लागेको अवस्थामा के गर्नुहुन्छ तपाईँहरूले? हामी चाहिँ के गर्छौँ भने अब त्यसरी आएको सिफारिसहरू चाहिँ अब यो जहाँसम्म हामी स्थानीय तहलाई विश्वास गर्ने हो होइन, किनभने उहाँहरू स्थानीय स्तरको हो र उहाँबाट आएका सिफारिसहरूलाई हामीले यो मान्नुपर्ने आधार पनि त्यही हो। तर अब हामीलाई काहीँ त्यस्तो शङ्का भयो भने हाम्रो चाहिँ स्वयं यहीँबाट अफिसबाटै हाम्रो चाहिँ यो कर्मचारी खटाएर त्यहाँ स्थलगत रूपमा चाहिँ सरजीवन बुझेर पनि हामी ल्याउँछौँ। त्यस्तो काम पनि हामी यो चाहिँ विवादहरू पनि हुन्छन् होला कार्यालयभित्र पनि कहिलेकाहीँ? कस्ता विवादहरू बढी देख्नु भएको छ आइसकेपछि? अब यहाँ त्यस्तो विवाद त म आइकन अहिलेसम्म त्यस्तो ठुलो खालको विवाद त केही पनि आएको छैन होइन। अब त्यही हो, मान्छेलाई अब तुरुन्त आएको हुन्छ, सेवाग्राहीलाई अलिक छिटो छरितो रूपमा कामहरू
अगाडि यो लानुपर्ने हुन्छ, कोही चाहिँ अब टाइममा आउनुहुन्न, अलिकति अन्तिम टाइमतिर आउनुहुन्छ, मेरो काम भएन छिटो गरिदिनु पऱ्यो भन्नुहुन्छ। तर अब यो जग्गाको कुरा जस्तो कुरो हो, सम्पत्तिको हक हस्तान्तरण जस्तो कुरा हो, तुरुन्तै नि यो गर्न पनि सक्दैन। कति कुराहरू सबै रेकर्डहरू यो चाहिँ भिडाउनुपर्छ, हेर्नुपर्छ, त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो समय लाग्ने गरेको छ। त्यसरी काम तपाईँ आइसक्नु भएको छ, अब यस कार्यमा कुन कुन कुराहरू परिवर्तन गरिनुपर्छ, थप के कुराहरू हुनुपर्छ र अझ राम्रो तरिकाले सेवा प्रवाह दिन सकिन्थ्यो होला, गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो तरिकाले अगाडि बढ्थ्यो, के मान्नु भएको छ? अब हामीले चाहिँ सकेसम्म अब हाम्रो टिम अब यो कर्मचारीकोले चाहिँ हामीले काम अहिलेसम्म त यो गरिरहेका छौँ होइन। हामीले सकेसम्म त पुरै गरिरहेछौँ होइन। तर पनि अब कति कमी कमजोरी हुन्छ। अब कति कुराहरू चाहिँ अब तत्काल यो रेकर्डहरू चाहिँ पाउन सकिँदैन, भेट्न सकिँदैन। त्यसले गर्दाखेरि अब त्यसलाई छिटो छिटोमा कसरी लाने भन्ने हामी कम्प्युटराइज गर्ने, कति इन्ट्रीको हाम्रो छुट भएको इन्ट्रीहरू गर्ने, त्यो कामहरू चाहिँ हामी यो चाहिँ गरिरहेका छौँ। अन्तमा सम्पूर्ण दर्शकबिन्द र जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ? हामीले जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा के? जग्गा चाहिँ म चाहिँ के अनुरोध गर्छु भने कसैले चाहिँ पहिले जग्गा यो किन्नुहुन्छ भन्ने चाहिँ अब त्यसको सम्पूर्ण पहिले यो रेकर्डहरू एकचोटि चेक गर्नु पऱ्यो आएर होइन। किन्नुभन्दा अगाडि, पास गर्नुभन्दा अगाडि चाहिँ अब त्यो जग्गा चाहिँ फिल्डमा छ कि छैन, नक्सामा छ कि छैन होइन। नक्सादेखि फिल्ड, नक्सा पनि हेर्ने र त्यो चाहिँ जग्गा उहाँले कहाँ किन्दै हुनुहुन्छ त्यसको चाहिँ फिल्ड पनि एकचोटि चेक गर्ने। नक्सा र फिल्ड चेक यो मिल्छ मिल्दैन होइन। र त्यो जग्गा चाहिँ कहाँ पर्छ भन्ने कुरो यकिन गरेर र उहाँले अब त्यसका चाहिँ यो रेकर्डहरू भनौँ न दुरुस्त छ कि छैनन् त्यो बुझेर मात्र चाहिँ सेवाग्राहीहरूलाई चाहिँ त्यस्तो जग्गाहरू किनबेच गर्नलाई म अनुरोध गर्छु। समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद।